नेकपा एमालेका प्रवक्ता प्रदीप ग्यावलीले वर्तमान सरकार विदेशी शक्तिको इशारामा चलेको आरोप लगाएका छन्। शुक्रबार एमाले ललितपुर जिल्ला कमिटीले ललितपुरमा गरेको कार्यक्रममा ग्यावलीले वर्तमान सरकारले देश र जनताका लागि नभएर विदेशीको इशारामा काम गरेको आरोप लगाए। उनले दार्चुलामा तोइन काटेर नेपाली बेपत्ता भएको घटनादेखि लिपुले कालापानीका विषयमा सरकार मौन बसेको पनि आरोप लगाएका छन्। ग्यावलीले सरकारले एमाले टुक्राउनका लागि अध्यादेश ल्याएको भन्दै एमालेलाई फुटाउनको परिणाम आगामी निर्वाचनमा देखिने तर्क गरेका छन्। उनले निर्वाचनमा जनादेशको माध्यमबाट फेरि आफ्नो पार्टी सरकारमा फर्कने दावी गरे। आगामी भाद्र 22 गते अध्यादेश निष्क्रिय पारेर सरकार विस्तार गर्ने योजना देखिएको भन्दै उनले गठबन्धनले लज्जास्पद काम गरेको बताएका छन्। उनले केही एमालेका नेताहरू गलत बाटोमा गएको भन्दै एमालेमा फर्कन आह्वान गरे। 34-35 दिन भयो सरकार चुइक्क बोल्दैन। हिजो सुन्नुभयो नि भारतका विदेश मन्त्रालयका प्रवक्ताको, समाचारमा सुनेको नेपाल सरकारले अहिलेसम्म केही भनेकै छैन। नागरिक मारिएका छन् अथवा बेपत्ता पारिएका छन्, सरकार चुइक्क बोल्दैन। हो, यही गर्नको निम्ति केपी ओलीको सरकारलाई हटाइएको हो। यही लज्जास्पद एउटा आत्मसमर्पणका निम्ति केपी ओलीको सरकारलाई हटाइएको। समस्या भारतसँग छ, समस्या लिपुलेख लिम्पियादु र कालापानी फर्काउनु पर्नेछ। साझा न्यूनतम कार्यक्रममा उहाँहरूले के लेख्नुभयो, लिपुलेख लिम्पियादु र कालापानीको समस्या समाधान गर्ने समस्या हो त्यो? त्यो त नेपालको जग्गा हो नि, नेपालको भूमि हो, त्यसलाई समस्या भन्नुभयो उहाँहरूले? अनि कार्यदल बनाउनु भयो कहाँ, चिनसँग सीमा समस्या छ त्यसलाई समाधान गर्ने भनेर अस्ति कार्यदल बनाउनु। उनले एमाले सरकारमा आएपछि फेरि देशलाई समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय अभियानमा साथ अघि बढाउने जिकिर गरेका छन्।